पापा श्री 10-10 लिटर यसरी दुईटा बोकेर पनि हामीले पाँचजनाले धौलागिरीमा एक वर्ष त हामीले एक वर्ष त हामीले त्यहाँ त हामीले त एक वर्ष न 12-15 महिना होला हामीले बोकेर नै बचाएको त्यो धौलागिरीमा. त्यही कारणले गर्दा के त कुञ्चले एभागर टक्कै काट्दाखेरि म रुएँ पनि क्या. ल यस्तो चिटिक्क बनिँदैछ यहाँनिर. यहाँको काम गर्नेहरू चाहिँ साह्रै जाँगरिलो क्या. पानी परे पनि नो टेन्सन है. यो वरिपरि यस्तै ढुङ्गा हाल्नु पर्ने हो. जेस यस फ्रम संस्कृति पार्क चाहिँ ढुङ्गै ढुङ्गाको पार्क बनिने रहेछ. यसलाई पनि छिटिक्क पारेर ढुङ्गाले वरिपरि लाउँदै हुनुहुन्छ. यहाँ चाहिँ मामा भान्जाको के हो यो गमला गमला माथि गमला डबल गमला ए को नि अब आएपछि थाहा हुन्छ होइन. धेरै राम्रो. घुमघाम गरेर फर्किँदै हुनुहुन्छ श्रम संस्कृति पार्क एरिया. भान्जा बाबु चाहिँ अलिअलि भिजेको जस्तो देखियो. ए भिज्नु भयो. गाह्रो छ. यसरी विभिन्न संरचनाहरू बनिँदैछ श्रम संस्कृति पार्क एरियामा. माथि साल्पा पोखरी सिद्धियो दुध पोखरी अझै कामै छ. यता गऱ्यो उता गऱ्यो कामै काम छ. मुनिको पानी जाने आउने त भइहाल्यो जाने पनि चाहियो. थुप्रै रहेछ. कुनमा लानु लानु बाटो बनाउँदै रहेछ. फेरि राति यति भिड हुने रहेछ त्यहाँ तामामा. श्रम संस्कृति पार्क यो श्रमदान चौतारी देखिरहनु भएको छ. साँच्चै चिटिक्कको बनिरहेको छ. ल पोखरेली ढुङ्गा पनि आएछ श्रम संस्कृति पार्कमा. पोखरेली ढुङ्गा पनि लगाइँदैछ. हेर्नु सक्नुहुनेछ. त काम धमाधम गर्दै हुनुहुन्छ है उहाँहरू चाहिँ. यस्तो राम्रो बनाएको छ. यहाँदेखि यो स्टेपदेखि हेर्दा तलको दृश्य देख्न सक्नुहुनेछ. अझै यो फिनिसिङ भयो भने त कस्तो राम्रो देखिन्छ. बनिनेछ बनिँदैछ फिनिसिङ हुने क्रममा. यस्तो राम्रो छिटिक्क पारेर काम गरिरहनु भएको छ. यतापट्टि गमला बनिने तयारीमा बनाउँदै हुनुहुन्छ. वरिपरि थुप्रै समयपछि यहाँनिर आज पानी हल्का पऱ्यो. ब्रह्मभरि माटो लाउनु भएको छ. श्रम संस्कृति पार्क. ओ माई गॉड.
ओइ डकास पो कराउँछ कि पताल पो कराउँछ हौ के हो चटपटी हो कि खाना हो खाजा हेर न अब त यो चटपटे खाएको हो कि यो भात खाएको हो कि के हो हातैले पुरै गम्की गम्लो त्यस्तो लजाई बसेका बहिनी लजाइन् तर जे फल चाहिँ राम्रो हो अब हाम्रो दिदीले कसरी खाने हो हातैले तपाईँ पनि ल यसरी काम हुँदैछ जे होस् यतापट्टि दुईजना भुइँमा बस्दा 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 थकित भएर घरदेखि मुडै लिएर दुईजना आउनु भएको छ स्थिति है अहिलेसम्मकै सबसे गाह्रै काम होला हो ढाड चाहिँ डल्लो परिसक्यो हाम्रो दुईजना दाइहरूको कहाँ पुग्यो पुग्यो तर के हो आज त माथि आकाशले पनि हल्ला गर्दैछ त खै अघि फोटो खिच्दै थियो निस्केको अरूको मात्र खिच्छ मेरो खिच्दैन त्यही त भनेको कसैलाई खोइ कसलाई गोली पनि हान्दै थियो गडङ गुडुङ पार्दै ल चिटिक्क पारेर लगभग अब दुई चार छ सात आठवटा रहेछ पुगियो दसैँ अगाडिको लागि दसैँ अगाडि भनेपछि अब चौबिस दिन भनेको त दसैँ नै लाग्छ कि क्या हो एउटा झन्नै तिन दिनै लाग्छ है त्यति लाग्छ दुईजनाले पनि लाउँछ नि कहिले कहिले फुलपातीसम्म चाहिँ लिएर छ होला ल हजुर जे होस् यहाँ हेर चटपटे खाइ मचिँदैछ हेर भाइ उता भान्जा भागेको हेरौँ न भान्जा पर ऊ हो भागेको बफ रे बफ रे बफ आज त के हो खाँदा सबै लजाउँछ नि त नि उता बहिनी पनि लजायो यता हाम्रो दिदी मात्रै लजाउँदैन क्या ल खाजा खाने समय उहाँहरू खाजा खाइरहनु भएको छ त्यसरी काम हुँदैछ यस क्षेत्रमा यता स्टोर रुम जे होस् घाम पानीबाट सुरक्षित भएर उहाँहरू काम गरिरहनु भएको छ यो देखिरहनु भएको छ त्रिपाल लाएर भए पनि उहाँहरू काम सिध्याउनुको लागि चाहिँ लागि परिरहनु भएको छ म अगाडि जाँदैछु यहाँको अदृश्य फुलहरू फुलिरहेछ बिरुवाहरू यस्तो देख्न सक्नुहुन्छ निकै अग्लो अग्लो भइसकेको छ यस संस्कृति पातको बिरुवा फुल यस्तो छ यति अग्लो अग्लो छ बिरुवाहरू विभिन्न प्रजातिका बिरुवाहरू हामी यहाँ देख्न सक्छौँ लगभग दुई वर्षको बिरुवाहरू यस्तो छ श्रम संस्कृति पार्क एरिया घना जङ्गलै हुँदैछ यो गोर्खा चौतारी यता उतैबाट गएमा भर्खरै पानी परेर होला पुरै हरियाली हामी देखिरहेको छौँ यहाँ सुनाखरी लाउनु भएको छ आँटको बोट यता स्याल्पा पोखरी अम्बक फलिरहेछ नि हाम्रो गीता दिदी कटिङ गर्दै हुनुहुन्छ आराधारामलाई सुन्दर बनाउनको लागि ल आज पनि कटिङमै व्यस्त हजुर भाइ अब बल्ल बल्ल सके
सक्नु भयो अब चाहिँ अब त सके अहिले अलिकति चिटिक्क देखि होला गिजिङ गिजिङ थियो त्यही त काचक थियो काचक थियो अब पछि त्यो जुन यो धुपी छ नि यहाँ एउटा मरे क्या यो धुपी मात्रै राख्ने क्या त्यही त धुपी पनि मजाले आएछ नि धुपी राख्ने फुला चाहिन्छ नि त धुपी राख्ने अनि अब यो जुन अब झार नखेल्ने अब यो झार जति उम्रिन्छ नि त्यसलाई कटिङ गर्ने भन्दैछु क्या कैँचीले टक कटिङ गर्ने क्या अनि धुपीलाई मात्रै राख्ने धुपीलाई मात्रै त्यो अब उखेलेपछि त पानी पर्छ उफ्रिन्छ होइन अनि छाटिन्छ सोच्दैछु भाइ सोच्दै हुनुहुन्छ आज सिध्याउनु भयो साथीहरू पारि नै होला है पारि नै हुन्छ तल्लोपट्टि पनि खासोपिसो गरेँ अब यहाँको चाहिँ अलिक घर खिलेर भयो त्यति भएर मान्छेले वाहा भन्नुभयो नि त यहाँ गिजी गिजी थियो नि त उनीहरूलाई अहिले चटक्क बनाइदिएको नि त यसपालि त दिदी श्रम संस्कृति पार्क एरियामा झन् बृहत सयपत्री रोप्नु भएको छ नि अघिल्लो साल भन्दा धेरै छ धेरै नै छ तर यो माथि चाहिँ अहिले रोपिन्न यो बिरुवाले गर्दा हुँदैन नि त यहाँतिर सेप भएर बाटो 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 माथि माथि उता पारिदेखि नै माथि उतै छ है भनेपछि यसपालि यो माथि डाँडादेखि हेर्दा त पुरै पहेँलो पोहोर धेरै थियो र म त यसपालि देख्छु जस्तै यता यो तल्लो साइड पनि सबै टाकटुक छन् पोहोर त यता पनि थियो नि त नि यता थियो होइन पारी त्यति खासै रोपिएन होला जस्तो लागेको छ कञ्चनजङ्घा मकालोतिर धौलागिरी अनि उता सङ्कल्प हातीमाला रोपिन न सङ्कल्प छ अनि पौरकमा अलिअलि छ अनि विशेष उता यो फुलबारी त्यता चाहिँ अलि रमाइलो छ होला रमाइलो आउँदा आउँदै बाटोमा होइन सयपत्री फुलले पर्यटकहरूलाई स्वागत गर्ने भयो यसपालि अघिल्लो साल त तल तिनकुने गेटमा पनि तल के अरे चारकोसे झारी प्रवेशद्वारमा पनि डिभाइडरमा थियो यसपालि छैन कि कसोको त्यहाँ छैन होला नि बाख्रा र बाख्राहरूले चाहिँ बेसी नै खाइदिएर चाहिँ योपालि रोप्नु भएन होला हौ न त पर्दा रोप्नु भएको थियो है धेरै फुलेको थियो नि त्यहाँ त ढक्क मक्क खाए पनि कस्तो मजाले फुलेको थियो ठिकै छ यसपालि यो श्रम संस्कृति पार्क आउँदा आउँदै बाटोमै स्वागत गर्नेछ सयपत्री फुलले पर्यटकहरूलाई होइन अब जुन यो आराधन पनि पहिला हेरि चाहिँ धेरै अब हेराइमा चाहिँ राम्रो राम्रो मैले आफै गरेर चाहिँ राम्रो भनेको होइन यसो हेर्दाखेरि पनि होइन चट्ट देखोस् न अनि आज र हिजो हिजो र आजमा चाहिँ म यसमै व्यस्त भएँ अब काम त म जान्छु त खै अब जे परे पनि हिजो रोजन सरले भनिसक्नु भएको छ तपाईँलाई जिम्मा दिनेमा त भन्दै हुनुहुन्थ्यो अब यस्तो थियो नि त भाइ अब पहिला उहाँ पनि क्या रोजनमा आउनुभयो है आराधन बनाउने त भन्नुभयो तर उहाँलाई कसरी बनाउने भनेर उहाँलाई दिमाग सोच्दै हुनुहुन्थ्यो रहेछ क्या यस्तो घारी छ मेरो पाला पनि पसेर किटेसरी उखेलेर चिल्लो बनायो क्या यता उखेलेर चिल्लो बनायो उता फाटेर चिल्लो बनायो यहाँ परसमा चिल्लो बनाइदियो कि अनि त्यसपछि भाइलाई जाँगर चलेछ जाँगर चलेछ भनौँ केही त थिएन यहाँ केही थिएन अनि उहाँलाई त्यसपछि यसो आउनु छ यसो कोटाउनु छ अनि आराको यो एउटा ठुट्टा चारवटा खुट्टा ल्याउनु भयो है अनि थोप्राहरू ल्याउनु भयो के चाहिँ होला भने हामीले पनि सोच्थ्यौँ क्या यो दुइटा मान्छे चाहिँ थिएन मान्छे के चाहिँ होला आराधन त कसरी होला भने सोच्थ्यौँ क्या अनि यता घारी उता त्यहाँ त्यस्तै घारी थियो यता घारी थियो सिमली यो जुन यहाँ वर छ नि एउटा यो धुप प्लान त्यहाँसम्म त ढुङ्गा र सिमली त थियो वरसम्म यो ढुङ्गा थियो अनि यहाँ बनाउने उहाँको योजना थियो मेरो साथको अनि यसो हेर्नुहुन्छ है दुई चारजना आउनुहुन्छ टक्टक गर्नुहुन्छ जानुहुन्छ अनि यता पुरै घारी थियो मेरो पाला पनि डङ्गी पसेर उखेल्दै उखेल्दै चित्त बनेर गएँ क्या अनि त्यो उहाँलाई चाहिँ कहिले नबिर्सिनु भएको रहेछ क्या यो कसरी यसलाई फाड्ने के गर्ने भनेर चाहिँ अब होइन उहाँले सोच्दै हुनुहुन्थ्यो रहेछ त्यसरी मैले त्यति गरेपछि चाहिँ उहाँलाई बाटो देख्नुभयो क्या अनि त्यसपछि यहाँको डाङ्गो के थियो सबै फाल्ने फाल्यौँ सबै पन्सन पन्सन सघायौँ क्या अनि उहाँलाई चाहिँ त्यो कहिले नबिर्सिनु भएको रहेछ म चाहिँ बिर्सिसकेको थिएँ बिर्सिनु भएको थियो अनि अब कति हाम्रो त कति ठाउँ गर्नुपर्ने म त बिर्सिसकेको थिएँ अहिले पनि त्यो त मलाई याद पनि छैन तर सबै डाङ डाङ डुङ डुङ भाङ भाङ भुङ क्या
म पनि काम गरेपछि त फेरि छान्ने होइन नि त उत्तर अडुनु बङबार बङ सबै ता फाल्ने उता फाल्ने उखेल्ने सबै गरेपछि चाहिँ उहाँलाई चाहिँ त्यो अलिक राहत भएको रहेछ क्या खुसी लाग्यो. अहिले त यो श्रम संस्कृति पार्क एरिया पनि क्षेत्रफल पनि बढा छ नि निकै ठुलो छ माथि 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 बढ्यो नि भाइ. अनि अझै अब यो सुन्दर त यो श्रम संस्कृति अझै के सुन्दर अब यो हाम्रो गोर्खा गोर्खा यो चौतारी चौतारा बनेपछि त सुन्दर त कति राम्रो हुन्छ हुन्छ. अहिले अब श्रमदान चौतारी अहिले नसिद्धि यस्तो राम्रो देखिरहेछ त्यो होइन त्यहाँ त्यो गेटदेखि यता पसेदेखिको. अनि अब यहाँ बनेको झन् कस्तो हुन्छ होला यो बिरुवाले होइन सोधिएको छ अनि त्यसरी यहाँ क्या यस्तो राम्रो. अनि त्यो मलाई त्यो सक्छ लागिरहेको थियो एक दिन म गर्छु नै भनेर चाहिँ सोचिरहेको थिएँ. अनि हल्का फुल्का अब कम्प्लिट गरेँ अब यता झ्याङ्रा उता झ्याङ्रा चाहिँ छैन. अनि यो अब यसलाई चाहिँ यसलाई पनि कम्प्लिट गरौँ धुपी सब यो धुपी हुर्केपछि चाहिँ म सब यहाँको केही पनि राख्दिनँ म आफै फाडिदिन्छु धुपी मात्र धुपी मात्र ओहो. धुपी पनि सानो सानो ठुलो नबनाउने होइन अलिक फर्को यसो डल्लो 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 बनाउने अग्लो नबनाउने यसो साइज चाहिँ यति हुनुहुन्छ यसको त्योभन्दा अग्लो राम्रो पनि त हुँदैन होइन ए साइज तर ठुलो होस् टक कटिङ गरेर टक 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 यहाँ धुपी मात्र होस् भनेर चाहिँ चाहेको छु मैले अब हेरौँ. हुन्छ तपाईँहरू गरिरहनु भएको छ यस्तो बगर घारीमा त अब यो पुरै वनै जङ्गलै भइसकेको छ अहिले पुरै होइन दुई वर्ष निकै सङ्घर्ष गर्नुभयो लगभग अहिले अब त्यति गर्नु नपर्ला सङ्घर्ष र पनि अझै अब यसलाई हुर्काउनु छ फलाउनु छ होइन गरिरहनु पर्छ. अब यसले यति हुँदैन भनेर हुँदैन तर त्यो दिन सम्झिँदा नि दिदी त्यो बेला त पानी बोकेर ढोकोमा अहिले पो अलिकति पानीहरू पाइपमा जोडिदिनु भएको छ सहज छ नि भाइ. हामीले त त्यो धौलागिरी त नि देख्नु भएको होला नि त नि गिलेनमा होइन यता दुईवटा दुईवटा किन पापासले दस दस लिटर यसरी दुईवटा बोकेर पनि हामीले पाँचजनाले धौलागिरीमा एक वर्ष त हामीले एक वर्ष त हामीले त्यहाँ त हामीले त पन्ध्र एक वर्ष न बाह्र पन्ध्र महिना होला हामीले बोकेर नै बचाएको त्यो धौलागिरीमा त्यही कारणले गर्दा क्या त कुन्चरी एभाका टक्कै काट्दाखेरि म रुएँ पनि क्या दुःख लाग्छ नि त आफूले गरेको कामलाई होइन आफूले गरेको कामलाई जति राम्रो भयो त्यति खुसी लाग्छ नि त होइन. अनि त्यतिखेर म कस्तो मैले बोलाएँ मैले दिवेश भाइलाई बोलाएर मैले यस्तो गर्छ भनेर आफूले बोलाएर मैले होइन इन्टरभ्यू दिएर म रुएँ पनि होइन दुःख लाग्छ. अब कति हामी यो बिरुवा त्यसै हुर्केको छैन छैन त्यही त त्यो सुरुवाती दिनहरू हामी पनि अब यहीँ हुँदा तपाईँहरूको दुःख जुन कष्ट गरेर यो बिरुवाहरू यत्रो हुर्काउनु भयो प्रत्यक्ष दर्शी हामी छौँ देखिरहेछौँ. एघार बाह्र घन्टा खटेर काम गरेको हामीले होइन. अनि अहिले यो बिरुवा देख्दा मलाई खुसी लाग्छ यो बिरुवा धेरै हराभरा छ तर अब यो भित्रभित्र कुनै कुनै चाहिँ छाड्नै पर्नेछ मैले देखाएको छु किनभने त्यत्तिकै छोड्दाखेरि यता उतै हुन्छ नि त सप्रिँदैन नि त. अब म एक दिन म काट्नेलाई सरकार म पसेर कता कता होइन आफ्नो छोडिदिनुपर्छ नि त बिचरालाई. अनि कता के छ यसरी झोल्ट्यो भने त्यसलाई म सस्तो छाट्नु चाहिँ म भन्दैछु म छाट्छु. अब कतिपय कुराहरू आफूले जिम्मेवारी लिइसकेपछि डराउनु हुँदैन क्या त्यसलाई चाहिँ मन जितेर काम गर्नुपर्छ क्या काम गरेर जिम्मेवारी दिइसकेपछि आफ्नो जिम्मेवारीले चाहिँ म आफू चाहिँ एकदम निडर भएर गर्नुपर्छ क्या मलाई चाहिँ त्यस्तो लाग्छ क्या. मलाई त्यो अब बाँकी भनेर त्यस्तो हुँदैन जे अब काम गर्दाखेरि गाली पनि खाइन्छ ताली पनि खाइन्छ हो त भरै त अब राम्रो जे हुनु थियो राम्रोकोलाई हुन्छ जे हुनु थियो राम्रोकोलाई हुन्छ त्यही कारणले गर्दाखेरि म चाहिँ डङडङ घुम भङभङ भङभङ गरिहाल्छु भरै चिटिक्कै नै देखिरहेको हुन्छ अनि डराउनु हुँदैन. अनि अब त्यो बाँसहरू अनि यो जुन मेन यो सजाउने बाँसहरू खतम छ क्या त्यस्तो काम छैन काँडा यतै काँडा उतै काँडा यतै काँडा बाँसले कस्तो घोच्छ यो बाँस यो सोको लागि मात्रै हो कि यो बाँस सुन्यो हुँदैन यो बाँस काँडै काँडा यहाँ बाँसहरू देखिरहेको छु यो बाँसलाई म कुकुरलाई म छाड्छु अब दुई चार दिनपछि अब भोलि त श्रम जानुपर्छ होला होइन त्यहाँ गएन भने अब मेरो सबै पनि सक्नुपर्छ श्रम जाने अब कुनै एक दिन म सटक्कै पस्छु अलि लाग्नै चाहिन्छ फेरि हतियार त्यसपछि म कता कता छ यता अल्झी नै उता अल्झी नै बिना कामको लागि चाहिँ म छटछट गर्छु नि चित्त बुझ्दैन. ल हुन्छ दिदी हुन्छ हस् त उहाँलाई एकैछिन
डिस्टर्बै गरे, उहाँ काम गरिरहनु भएको थियो, यसरी यो आरा धरानलाई एकदमै राम्रो बनाउनलाई उहाँ खटिरहनु भएको छ, फुलहरू गोडमेल गर्दै हुनुहुन्छ। यतापट्टि पर्यटकहरू देख्न सक्नुहुनेछ, टाढो टाढोबाट घुमघाम गर्न आउनुहुन्छ। अघि घाम पुरै लागिरहेको थियो, अहिले भर्खरै पानी परेर चाहिँ ठुल छ, यहाँको वेदर आनन्द छ, तपाईँले फेरि रमाइरहनु भएको छ संस्कृति पार्कमा। यस्तो छ यो आराधना परिसर। यतापट्टि यो रुखमा आएको यो चाहिँ ठ्याक्कै सिमाली अथवा जुनै पनि रुखमा पस्यो भने चाहिँ यो चाहिँ तपाईँको क्यान्सर जस्तै पुरै रुखै मार्ने सम्भावना हुन्छ। यहाँ देखिरहनु भएको छ यसलाई पुरै मारेको छ, यस्तो छ अवस्था। पछिल्लो समय श्रम संस्कृति पार्कमा निकै टाढो टाढोबाट घुमघाम गर्न आउनुहुन्छ पर्यटकहरू, देखिरहनु भएको छ एउटा भिडियो विशेष गर्दै हुनुहुन्छ। यो झन् टिकटक खोलेपछि त टिकटक गर्ने भिड रमाइलो ल। यो आराधना परिसर देख्न सक्नुहुन्छ, विशेष गरी शैक्षिक अवलोकनको लागि पनि निकै राम्रो ठाउँ बनिया छ यो श्रम संस्कृति पार्क एरिया। विशेष गरी प्रत्येक दिन जस्तो विद्यार्थी भाइ बहिनीहरू हामी शैक्षिक अवलोकनको लागि यस क्षेत्रमा देख्न सक्छौँ, उहाँहरू हेर्नलाई घुम्नलाई अवलोकन गर्नको लागि एकदमै उपयुक्त ठाउँ बनेको छ। यो देखिरहनु भएको छ द्वारा धरान, जुन धरानको इतिहास बोकेको ठाउँ हो। धरान कसरी बन्यो त भनेर यो आरा धरान यो पार्कले जनाउँदछ। विशेष पहिलो धरानमा चाहिँ यसरी जता त्यतै आरा काटेर घरहरू काठहरू काटिने गर्दथ्यो, सो कारणले यहाँनिर आरा धरान नामकरण भा हो। त्यस्तो छ यहाँको अवस्था, निकै चिटिक्क तरिकाले बनाउनु भएको छ। यो ठाउँ देखिरहनु भएको छ, कुनै समय एकजना मानिस आउनलाई डराउने ठाउँ। अहिले यसरी केटाकेटी सानसानो केटाकेटीदेखि लिएर बुढापाकाहरू यो श्रम संस्कृति पार्क घुम्न आउनुहुन्छ। धरानको परिवर्तन हामी यसरी नै बुझ्न सक्छौँ। कुनै बेला यो पुरै वनमा रखारी थियो भने अहिले यसरी दैनिक निकै धेरै सङ्ख्यामा 2-300-400 पर्यटकहरू आउने घुम्ने ठाउँ बनिएको छ दर्शक महानुभावहरू।